मुझे अब पीच को भ्यू देखा भित्र अलि काम चल रखे रहे तीन चार टोली भर चाहे आज काम भैर रहे कस्तो खालको घाँस हो अब त्यहाँ छ नि धेरै मान्छेले लगाइराख्नु भएको छ म त्यही गरे देखाउँछु भिजाएर होला अस्ति बनाएको भिडियो भन्दा आज चाहिँ बिचमा अलिक गाढा गाढा रातो देखिया छ विनोद कुमार काम गरेको हेर्नु भएको छ आज अस्ति चाहिँ म भिडियो बनाउनु आउँदा चाहिँ आफै काम गर्नुभएको थियो त्यो त्यो साइडमा चाहिँ रातो किन नबिच्छा गर माटो त्यो त कर्नरमा त्यो लोकल माटो पहेँलो माटो यो चाहिँ कहाँबाट ल्याउनु भयो पहाडी त पहाडी माटो यो चोरमारा हो चोरमाराबाट ल्याउनु भयो त्यो एउटा विकेट चाहिँ त्यहाँ पनि अझै त्यो थुप्रो छ नि अझै एउटा होइन उता उतापट्टिको त होइन उतापट्टिको त यस्तै पुरै ग्रास हुन्छ यो यसमा पुरै ग्रास एक राउन्ड म घुमेर चाहिँ यहाँको पिचको भिडियो देखाउँछु चोरमारादेखि चाहिँ ल्याएको रहेछ यहाँबाट चोरमारा रगलक चोरमारा भनेको पहाड पर्यो बर्दघाटबाट नै अझै टाढा हो यहाँको लोकल माटोको पिच चाहिँ यस्तो हुँदो रहेछ है कलरले नै थाहा हुन्छ है येल्लो कलरको छ यसो भएर टल्किराखेको पानी टल्के
अलि लगाएको दुबो पनि पछि बाक्लो नै हुन्छ, अलि कार्पेट जस्तो बनाइन्छ अरे त्यसलाई चाहिँ। यता बाहिरको भन्दा त्यो चाहिँ अलिक राम्रो राम्रो कुच्दा क्यार्दा पनि यो भन्दा चाहिँ यो अलिक छिटो पातल देखिन्छ, त्यो चाहिँ नदेखिने खालको बनाउनु भन्नु हो त्यो। त्यही भएर होला अलिक कडा मिहिनेतका साथ एकदम केयर गरेर लगाउनु भएछ। मान्छे पनि टन्नै छन्, यहाँ एक टिम छन्, पानी छ पनि टोली एक टिम, दुध छ्याउने झन् धेरै छन्। यता वेल्डिङ र कटिङ टिम, दुध बिछ्याउने अर्को टोली, पाँच टोलीहरू चाहिँ आज काम गर्न छन्। अघि मैले सोधेको थिएँ, हिजो राति 3 बजीसम्म काम गर्नुभएको रहेछ, यहाँभन्दा धेरै थिए अरे। झन् पछि झन् चाहिँ यहाँ काम मान्छे पनि बढाउने काम पनि बढाउने भइरहेको छ। बर्खाभन्दा अगाडि फिल्डको पिच र फिल्डको काम सकाएर पनि गेम गराएर देखाउने भन्नुभएको थियो। प्रक्रिया चलिरहेछ, विनोद कुमारजी है तब से देते हैं।
दुगो चाहिँ एकदम फटाफट लाइएको छ। एकदम छिटो काम अगाडि बढाइएको छ। हिजो राति 3 बजीसम्म चाहिँ यहाँ काम गर्नुभएको रहेछ। आजभन्दा धेरै काम गर्ने मान्छेहरू चाहिँ हुनुहुन्थ्यो अरे।